आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ, हामी बधाई दिइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17 लाख रुपियाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन। तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो देऊ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेडले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। सदस्य श्री ज्ञानबहादुर साई, संक्षिप्तमा के राख्नुहोस्। सम्माननीय सभामुख महोदय, यही भदौ 17 गते बिहान 36 बजे जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 4 मा एउटा गाडी एक्सिडेन्ट भयो र चालक र सहचालकको मृत्यु भयो। अहिलेसम्म 2066-67 देखि अहिलेसम्म कर्णाली राजमार्गको जुम्लाको सडक खण्ड लगायतमा 433 वटा सवारी दुर्घटना भए, 199 जनाले ज्यान गुमाए, कम्तीमा 800 जना भन्दा बढी आज पनि घाइते छन्। उहाँहरूको उपचार भइरहेको छ। यो कर्णाली राजमार्ग बनाएको हो कि यो मृत्यु मार्ग बनाएको? र अहिलेको सरकारलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, यो मार्गको, यो राजमार्गको छिटोभन्दा छिटो कर्णाली राजमार्ग र नाङ्मा हुँदै गमगढी हुँदै रारा पुग्ने राजमार्गको छिटोभन्दा छिटो स्तर उन्नति र पिच गरियोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, जब देख्छौँ, जब सुन्छौँ सरकारका बाचा मनै हर्षित हुन्छ। जब क्रिकेट मैदानमा छिर्छौँ, रगत पसिना बगाउँछौँ, जब भोग लाग्छ छाम्छौँ गोजी, 1000 पटक त्रसित हुन्छु। गरेथ्यौ बाचा किन जब निभाउन सक्दैनौ भने, देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने, तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ। सम्माननीय सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नाभिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युए पिएनजीसँग युएमा खेल्दा 3 लाख, नेपाल युए पिएनजी काठमाडौँसँग फेरि काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपियाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ, हामी बधाई दिइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17 लाख रुपियाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन। तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो देऊ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेडले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री भगवती चौधरी। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्लामा डेङ्गु सबभन्दा मलाई लाग्छ देशभरकै जनसङ्ख्यामा 11,628 भन्दा बढी सङ्क्रमित, त्यसमा पनि रेकर्डेडमा, नन रेकर्डेड अथवा गाउँघरमा। अब भन्छन् त्यहाँ धरानमा के अरे बर्सातको पानी जम्मा गर्ने हुँदाखेरि त्यहाँ चाहिँ डेङ्गु फैलियो। त्यो भन्दा पनि सुनसरी जिल्लाकै मेरो रेकर्डमा भन्नुपर्दा मेरो क्षेत्रकै पनि 3-4 जनाको मृत्यु, त्यसमा पनि फरक दक्षिणी बेल्टमा पनि भएको अवस्थाहरू छ। सभामुख महोदय, यस्तो आक्रान्त रोग अथवा सङ्क्रमित भएर मोरङमा त्यसै गरी 2000 भन्दा पनि के अरे माथिको डाटामा सङ्क्रमित भइसकेको अवस्था
हुँदै देशभरि फैलेको यो रोगलाई सरकारले खासै एउटा ठोस योजना लिएर तदारुकताका साथ यो रोगलाई निराकरण गर्ने अवस्थाहरू लिएको देखिँदैन सभामुख महोदय। त्यसरी नै सभामुख महोदय स्थानीय निकायहरूको यो बीचमा चाहिँ अब स्थानीय निकायले आफ्नो कर मान्य सदस्य श्री भानुभक्त जोशी। सम्माननीय सभामुख महोदय, हामी यो सदनमा शून्य समयमा धेरै कुराहरू उठाइरहेका छौँ, तर मलाई के लागिरहेको छ भने अहिलेसम्म शून्य समयमा उठाएका जनताका समस्याहरूलाई सरकारले खासै सुन्ने गरेको देखिँदैन। मैले पहिलेदेखि बारम्बार उठाउँदै आएँ, बझाङ जिल्लाको एउटा पालिका यस्तो छ अहिलेसम्म सडक सञ्जालले छोएको छैन। हामीले भन्यौँ सडक सञ्जालले नछोएको गाउँपालिकाहरूलाई अलि महत्त्व दिनु पर्यो, सरकारलाई ध्यान दिनु पर्यो भन्यौँ, ध्यान दिएन। सरकारको नीति छ प्रत्येक पालिकामा बैङ्क स्थापना गर्ने भन्ने। मलाई लाग्छ देशका सबै पालिकामा बैङ्क स्थापना भइसकेका छन् होला। बझाङ जिल्लाको साइपाल गाउँपालिकामा हामीले धेरै पटक हारगुहार गर्दा राष्ट्र बैङ्कसँग भन्दा अर्थ मन्त्रालयसँग भन्दा अहिलेसम्म साइपाल गाउँपालिकामा बैङ्क स्थापना भएन, खाद्य डिपोको व्यवस्था भएन। त्यसको साथसाथै अस्ति सुन्यौँ हामीले बझाङ जिल्लामा नुन पाउनका लागि मान्छेले 2-3 दिन लाइनमा बस्नुपर्ने अवस्था। माननीय सदस्य श्री मनीष झा। सम्मानीय सभामुख महोदय, आज नेपालको राष्ट्रिय टोली क्रिकेट टोली एसिया कप प्रतियोगिता अन्तर्गत भारतसँग खेलिरहेको छ। यसको लागि हाम्रो राष्ट्रिय टोलीलाई शुभकामना। साथै माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको प्रसङ्ग र प्रश्नहरूमा मेरो पनि समर्थन छ। अर्को प्रसङ्ग जनकपुर रेलवेमा जीएमको नियुक्ति नभएको कारणले गर्दाखेरि इन्धन उपलब्ध गराउन नसकेर रेलवे बन्द हुने अवस्थामा पुग्दैछ र यस्तो अवस्थामा मन्त्रालय, नेपाल सरकार लगायत सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु। जनकपुर रेलवे ऐतिहासिक र त्यहाँको स्थानीय दैनिकीसँग जोडिएको, प्रत्यक्ष जोडिएको एउटा साधन हो। त्यसैले गर्दा त्यो बन्द हुन नपरोस् र बन्द नहोस् र त्यो एकदमै निन्दनीय र लाज लाग्दो कुरा हुनेछ भनेर नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री महेश कुमार बर्तौला। सम्माननीय सभामुख महोदय, यो सरकार माटोको तोरमा जस्तो भयो। सम्माननीय सभामुख महोदय, आय पनि छैन, आथु पनि छैन। विगत 4 वर्षदेखि यो देशका 1,50,000 भन्दा बढी नागरिकहरूले कोरोना बापत कोरोनाको बिमा गरे। त्यस बापतको 11 अर्ब रकम आजसम्म प्राप्त गर्न सकेका छैन। सरकारलाई कुनै त्यसको चासो छैन, सरकार छैन, कुम्भकर्ण निन्द्रामा पर्यो। त्यसकारण सभामुख महोदय विशेष रुलिङ होस्, तत्काल ती बिमितहरूले पाउनु पर्ने रकम सरकारबाट प्राप्त होस्। अर्को सन्दर्भ मकवानपुरको इन्द्र सरोवर ताल, त्यो मानव निर्मित ताल हो। त्यहाँ 104 मेगावाट बिजुली उत्पादन हुन्छ। त्यो ताल जहाँ 85 लाख घनमिटर पानी, आज त्यो पानी करिब 62 लाख घनमिटर कायम छ। बाँकी 23 लाख घनमिटर बराबरको त्यो पानी हुनुपर्ने जमिन, हिलो माटो, बगर यी इत्यादिले चाहिँ भरिएको अवस्था छ। तत्काल म नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, त्यो तालको सरसफाइ, त्यसको संरक्षण। माननीय सदस्य श्री महेश बस्नेत। सम्माननीय सभामुखज्यू, नेपाल सरकार अन्तर्गत नेपाल चिया विकास निगमको स्वामित्वमा रहेको तथा इलाम र झापा जिल्लामा रहेको 8वटा चिया बगान र कारखाना निजीकरणका नाममा सङ्घाई भन्ने समूहलाई लिजमा दिएको 25औं वर्ष भयो। यस अवधिमा चिया बगानको दुर्दशा भएको छ भने पुरातात्विक महत्त्वका चिया कारखानाका यन्त्र उपकरणहरू गायब गरिएको छ। चिया बगानमा कार्यरत मजदुरहरूको रोजगारी कटौती गरिएको छ भने इलाम जिल्लाका बगान र कारखानामा कार्यरत मजदुरहरूलाई सरकारले निर्धारण गरेको दैनिक ज्याला उपलब्ध नगराई सस्तोमा काम गर्न बाध्य गरिएको छ। श्रम ऐनले तोकेको बसोबास, स्वास्थ्य सुविधा, बिदा लगायतका सुविधाबाट समेत वञ्चित गरिएको छ। यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजीको निर्णय खारेज गरी पुनः बोर्ड सञ्चालन गरेर दुग्ध उत्पादक किसानहरूलाई
प्रोत्साहित गर्न माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुख महोदय, अद्यावधि बेरोजी रु 5,87,34 करोड मध्ये हालसम्म स्थानीय तहतर्फ 1,72,060 करोड बाँकी देखिन्छ। सङ्घीय सरकार तथा प्रदेश सरकार तर्फ संसदमा लेखा समिति रहने व्यवस्था रही, उक्त समितिमा बेरोजी छलफल गर्ने व्यवस्था रहेकोमा स्थानीय तहतर्फ उक्त बेरोजी फर्स्यौट प्रक्रिया तथा विधि सम्बन्धमा कानुनमा समेत प्रश्न नभएकोले र कार्यविधि समेत सङ्घीय सरकारबाट नगरेको कारणले स्थानीय तहहरू अनभिज्ञ समेत रहेको हुँदा बेरोजी बढ्दै गएकोले सरकारको ध्यान आकर्षण जरुरी छ। धन्यवाद। माननीय सदस्य श्री मन्जु शर्मा अन्सारी। सम्मान्य सभामुखज्यू, हामीहरू संविधानमा जस्तो महिलाको अधिकारको उत्कृष्ट संविधान सायद यो एसिया मुलुकको धेरै कम मुलुकमा होला, तर तैपनि थ्योरीमा चाहिँ नि महिला अधिकारको धेरै कुराहरू हाम्रो संविधानमा उल्लेखिन्छ, तर प्र्याक्टिकलमा चाहिँ नि त्यो केही पनि भइरहेको छैन। आज पनि महिलाहरू त्यति नै पीडित छन्। उनीहरूको बाल सुधार गृहमा 13 वर्षको महिलाको रेप हुन्छ, तर त्यसको सुनवाई हुँदैन। बाहिर त हुन्थ्यो, अब कारागृहभित्र पनि रेप हुँदै गइरहेको छ। यो कुरामा पनि सरकारले अलि कडाइले ध्यान दिन सकेको छैन। अर्कोतिर आफ्नो सन्तानको नागरिकता बनाउन कतिपय महिलाहरू सिडिओ कार्यालय धाइरहेका हुन्छन्, तर आज पनि ती बच्चाहरूले नागरिकता पाइरहेका छैनन्। आज पनि तिनीहरूलाई सिडिओले यो कुरा पुगेन, ऊ कुरा पुगेन भनेर महिनौदेखि दौडाइरहेको छ, जबकि नागरिकता विधेयक पास भएको पनि आज यतिका दिन भइसक्यो। माननीय सदस्य श्री योगेश कुमार भट्टराई। सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाका केही ज्वलन्त समस्याहरूको सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। मेची राजमार्ग र तमर करिडोर अन्तर्गत ताप्लेजुङ खण्डमा पर्ने सडकको मालपोत, सडकले ओगटेको जमिनको मालपोत अहिले पनि व्यक्तिले तिर्नुपर्ने अवस्था भइरहेको छ। त्यसैले सडकको जमिन र व्यक्तिको जमिन तत्काल लगत कट्टा गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गर्दछु। नम्बर 2, पहाडी जिल्लामा जग्गाको वर्गीकरण अव्यावहारिक छ र अन्यायपूर्ण छ, त्यसलाई सच्याउन सरकारको ध्यान आकर्षण गर्दछु। ओलाङचुङगोला नाका अहिलेसम्म पनि खुलेको छैन, जसले गर्दा ताप्लेजुङबाट तिब्बत जाने व्यक्तिहरूको निम्ति र स्थानीयको निम्ति समस्या उत्पन्न भएको छ। उक्त नाका खोल्न सरकारको ध्यान आकर्षण गर्दछु। ताप्लेजुङ जिल्लामा राजस्व बुझाउने कर कार्यालय नभएको हुनाले सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। तत्काल ताप्लेजुङ जिल्लामा कर कार्यालय खोल्नको निम्ति माग गर्दछु। र जाँदा जाँदै आज भारतसँग खेलिरहेको नेपालको क्रिकेट टिमलाई विजयको निम्ति शुभकामना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ, तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर हिँड्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन देशसँग के गतिविधि कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, आज क्रिकेट हुँदैछ भारत र नेपालको बिचमा, तर चितवनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यही बोलेर धेरै आश्वासन दिनुभएको थियो, त्यो निर्माण अगाडि बढेको छैन। खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने, अनि भारतका विरुद्धमा छक्कै छक्का हानुस् नेपालले भनेर आशा गरेर हुन्छ। माननीय सदस्य श्री रणकुमारी बलम पाकी मगर।
सम्माननीय सभामुखज्यू, आज संसद सुरु भएको 8 महिना भयो। अहिलेसम्म एउटा मात्र विधेयक पास भएको छ। 93 विधेयक विचाराधीन छन्। 14 विधेयक पूर्ण रूपमा र 79वटा कानुनलाई नेपाल ऐन संशोधन विधेयक मार्फत संशोधन गर्ने गरी दर्ता भएको छ। सरकारभन्दा 79% भोट पाएको सरकार आज एउटा कानुन बनाउन छलफल गर्ने, तर विधेयकको सैद्धान्तिक छलफलपछि निर्यार्थ प्रस्तुत गर्न 69 जना सांसद समेत सरकारले व्यवस्थापन गर्न नसक्नु लज्जाको विषय हो। यस्तो व्यवहार नदोहोर्याउने गरी संसदप्रति गम्भीर र जिम्मेवार बन्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्माननीय सभामुख महोदय, समाजमा आज भ्रष्टाचार किन मौलायो, न्याय नैतिकता किन हरायो, अनियमितता किन बढ्यो? मलाई लाग्छ यसको मूल कारण हो हाम्रो समाजमा सामाजिक रूपान्तरण नहुनु, संस्कार र संस्कृतिको विचलन हुनु। त्यस्ता छोराहरू हामीसँग छन् जिउँदा मातापितालाई देवघाट धकल्ने वा वृद्धाश्रममा खेद्ने, मृत्यु पश्चात स्वर्ग तार्न भनेर धुमधाम दान पुण्य र कर्मकाण्ड गर्ने। सामाजिक धर्म र मर्म, मानवीय मर्म बुझ्ने हो भने यहाँ न मानव बीच छुवाछुतो भेदभाव हुन्थ्यो, न कानुन विरोधी अपराधिक घटना घट्थे। म यस किसिमको एउटा न्याय र नैतिकताको लागि, सामाजिक रूपान्तरणको लागि ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री रञ्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, म आज आफ्नो गृह जिल्लामा 2078 सालमा शिलान्यास भएको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा भन्न गइरहेछु। त्यो 2078 साल असाढ महिनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शिलान्यास गरेको स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले अवस्था अल्पत्र भएको छ सभामुख महोदय। यस्तो अवस्थामा अब त्यसलाई म सरकारलाई, सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने छिटोभन्दा छिटो मन्त्री परिषदले त्यो गठन आदेशलाई पुनः फेरि त्यो गठन आदेशलाई मन्त्री परिषदबाट पुनः अनुमोदन र संशोधन गरी सप्तरीको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँको अध्यक्ष र कार्यकारी निर्देशकको नियुक्ति अविलम्ब गरी त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। किनभने यो एउटा मध्य प्रदेशको मात्रै सवाल छैन सभामुख महोदय, देशकै कुरा छ। त्यो रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको अब यस्तो एउटा देशमा चिकित्सा शिक्षाको हब बन्ने हो, त्यतातिर सरकारको ध्यान आकर्षण गरी। माननीय सदस्य श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, केही वर्षदेखि भक्तपुरको विभिन्न ठाउँमा स्मार्ट सिटी बनाउने भनी सर्वसाधारण जनताको जग्गाहरू रोक्का गरिएको छ, तर अहिलेसम्म बजेट विनियोजन पनि भएको छैन, काम पनि सुरु भएको छैन। केही पहुँचवाला व्यक्तिहरूले जग्गा प्लटिङ गरी अकुत सम्पत्ति आर्जन गर्नका लागि स्मार्ट सिटीको नाममा सर्वसाधारण जनताको जग्गा रोकिराखेको अवस्था छ। त्यसैले म सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायको त्यो स्मार्ट सिटी भनेर रोकिएका सम्पूर्ण जग्गाहरू खुल्ला गरियोस् र यदि स्मार्ट सिटी बनाउने हो भने हाम्रो स्थानीय तहलाई नै त्यसको जिम्मा दियोस् भन्ने आग्रह गर्न चाहन्छु। दोस्रो विषय, अस्ति मात्रै सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। ग्यासमा अति नै धेरै मूल्य वृद्धि गरिएको छ। के कारणले मूल्य वृद्धि भएको हो त्यसको जानकारी हामी गृहिणीहरूले थाहा पाउनुपर्छ, सम्पूर्ण गृहिणीहरूले थाहा पाउनुपर्छ। सरकारले। माननीय सदस्य श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, हाम्रो देश नेपालमा सर्वत्र भ्रष्टाचारले व्याप्त छ। भ्रष्टाचार दुई किसिमले गरिँदो रहेछ सभामुख महोदय। एउटा विद्यमान ऐन कानुनलाई अपचलन गरेर गरिने भ्रष्टाचार, एउटा चाहिँ नियम कानुन नै परिवर्तन गरेर गरिने भ्रष्टाचार। र यसको ज्वलन्त उदाहरण चाहिँ यो गिरिबन्धु टी स्टेटको सन्दर्भमा हदबन्दी जग्गा
घोषणा भइसकेको अवस्थामा 500 बिघा जग्गालाई सट्टापट्टा गरिने भनेर विगत सरकारले चाहिँ जुन चाहिँ चिया हाम्रो एक्सपोर्टेबल आइटम पनि हो, क्यास क्रप पनि हो, त्यसलाई बन्देज गरेर चाहिँ यो सट्टापट्टाको कानुन चाहिँ लिएर आएको छ। त्यसलाई चाहिँ छानबिन होस् भनेर म भन्न चाहन्छु। अर्को नेपाल ट्रस्टको जग्गा गोकर्ण रिसोर्ट चाहिँ अरबौँ लगानीमा बनेको छ। त्यो यति होल्डिङलाई चाहिँ कौडीको बलमा 5 वर्ष समय छँदै पहिला नै त्यसलाई सम्झौता गरेर कौडीको बलमा विगतको सरकारले चाहिँ दिएको छ। त्यसको पनि छानबिन होस् भनेर म सभामुख महोदयसँग माग गर्दछु। माननीय सदस्य श्री राजेन्द्र कुमार राई। माननीय सदस्य श्री राजेन्द्र कुमार राई। माननीय सदस्य श्री राजेन्द्र कुमार राई। माननीय सदस्य श्री राम कुमार राई। सभा महोदय, खोटाङ जिल्लाको अधिकांश भूभागमा यो भाद्र 4 गतेदेखि 10 गतेसम्म अविरल वर्षा परेको हुनाले त्यहाँका धेरै किसानहरूको घरहरू क्षतिग्रस्त भएको छ। त्यहाँ किसानहरूको सिँचाइ कुलो र सडकहरू चाहिँ सबै ध्वस्त भएको छ। यो राहत र पुनर्निर्माणको लागि सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। साथै हाम्रो यो हलेसी जस्तो क्षेत्रमा हजारौँ यात्रीहरू गइरहेको छ, तर हाम्रो सडक चाहिँ असाध्य जीर्ण भएको छ। त्यसले गर्दा त्यहाँ कुन बेला चाहिँ अब ठुल्ठुलो दुर्घटना हुने हो, यसलाई पटक पटक कुरा उठाइएको छ। यो हलेसी जयराम घाटको सडक निर्माण गरियोस्, म ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री रामनाथ अधिकारी। सम्मान्य सभामुख महोदय, म सरकारसँग निवेदन गर्न गइरहेको छु। दैनिक उपभोग्य सामानको मूल्य कतिसम्म पुगेपछि सरकारले नियन्त्रण गर्ने हो? 10 महिना अगाडि प्रति केजी जिराको मूल्य 500 रुपियाँ थियो, आज 1600 सम्म पुगेको छ। त्यसै गरी गएको श्रावण महिना अगाडि चामल प्रति बोराको 2000 थियो, आज 2500 पुगेको छ। दालको वस्तु पनि त्यही ढङ्गबाट वृद्धि भएको छ। खाने तेल 200 थियो, 260 सम्म पुगेको छ। डिजेल पेट्रोल ग्यासको मूल्य अचाकली वृद्धि भएको छ। सरकार कालो बजारी नियन्त्रण गर्न किन डराएको? सरकारले जानकारी दिनुपर्दछ। क्रिकेट टिमलाई सफलताको शुभकामना। धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, सर्वप्रथम नेपाल र भारत बीचको क्रिकेट टिममा आज हुन गइरहेको नेपाली खेलाडीलाई जितका लागि शुभकामना ज्ञापन गर्न चाहन्छु। दोस्रो, गिरिबन्धु टी स्टेटको बारेमा तुरुन्त भएको भ्रष्टाचार गरी छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगै उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता र धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रुक्मिणी राणा बराइली। सम्माननीय सभामुख महोदय, यो सरकारले यो सम्मानित सदनमा राखेको जनताको समस्या सुनेर मात्र बस्छ कि समाधान पनि गर्छ? केही समय अगाडि मैले यो सम्मानित सदनमा अरनीको कोदारी राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक स्तर उन्नतिको काम गौरी पार्वती निर्माण कम्पनीलाई ठेक्का परेको 22 महिनाभित्र काम सम्पन्न गर्छु भनी सम्झौता गरेको, तर हालसम्म पनि 40% पनि काम सम्पन्न भएको छैन। वर्षातको पहिरोको सडक अस्तव्यस्तता भएको छ। रामेछाप दोलखा सिन्धुपाल्चोक तातोपानी खासा जोडिने नाका भएको यो सडक उपयोग गर्ने सम्पूर्ण यात्रुहरूलाई अप्ठ्यारो परेको हुँदा सडक निर्माणको काम सम्पन्न गर्नका लागि सम्मानित सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समितिमा कार्यरत 3 जना शाखा अधिकृतले अब 2078-79 को माघ महिनादेखि तलब भत्ता नपाएको अवस्था छ। ती कर्मचारीले किन कसो तलब भत्ता नपाएका हुन्? माननीय सदस्य श्री रूपा विश्वकर्मा। सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्लामा छाडा पशु चौपायाको समस्या विकराल बन्दै गइरहेको छ। सर्वसाधारण दिनहुँ दुःख कष्ट भोग्दै जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् र सडक दुर्घटनामा परि कति घाइते भएका छन् भने कतिले ज्यान गुमाइसकेका छन्। यति मात्रै कहाँ हो र सभामुख महोदय, हजारौँ गरिब किसानहरूको अन्नबाली सखाप भइसकेको छ र खेती गर्ने समयमा मल बिउको अभावमा किलोमा जोखेर ल्याई मल अनि फलाएका अन्नबालीको रक्षाका लागि किसानहरू रातभरि नसुतिकन एउटा त्यो रक्षाको लागि रक्षक बन्दैछन् र कृषि मन्त्रीज्यूको गृह जिल्ला पनि हाम्रो कपिलवस्तु नै हो। उहाँ कृषि मन्त्री भइसकेपछि 5 पटक कपिलवस्तु गइसक्नुभयो। उहाँले के देख्नुभयो, के सुझाव दियो र के निकास आयो र स्थानीय तहबाट पनि त्यो समस्या समाधानको लागि पहल गरियो तर व्यवस्थापन गर्न सकिएको छैन। तसर्थ माननीय सदस्य श्री रेखा यादव। महोदय, संविधानको धारा 10 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गराइने छैन भन्ने व्यवस्था गरिएको छ। तर विडम्बना पूर्वक भन्न पर्ने हुन्छ, नेपाली नागरिक नेपाली महिला माथि अहिले पनि त्यही अन्याय भइरहेको छ। जसको श्रीमानले छोडेर गइसकेको तर ऊ आफू नेपाली नागरिक हुँदा पनि उसको सन्तानले नागरिकता नपाइरहेको अवस्था छ। के त्यो सन्तान नेपालको नागरिक होइन भने कि त सरकारले त्यो घोषणा गर्नु पर्यो, संविधानको यो बुन्दालाई परिवर्तन गर्नु पर्यो। हो भने उसको अधिकार उसले पाउनु पर्यो, त्यो सन्तानले पाउनु पर्यो भन्ने सम्बन्धित निकायलाई म आग्रह पनि गर्न चाहन्छु। त्यसै गरी आज भारतसँग आज क्रिकेट खेल्न गइरहेका क्रिकेट टिमलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु। र ग्यास र पेट्रोलियमका पदार्थ यदि यसरी बढ्ने हो भने नेपाली नागरिकले फेरि कसरी चैन पाउने? यसले त फेरि। माननीय सदस्य श्री रोशन कार्की। सभामुख महोदय मार्फत म नेपाल सरकारलाई बधाई र धन्यवाद दिन चाहन्छु। आज आम नागरिकहरू र विशेष गरेर मजदुरहरूले मजदुरी गर्नु नपाइरहेको अवस्थामा पेट्रोलियम पदार्थको 1 महिनामा 2 चोटि मूल्य वृद्धि गरेको छ र ग्यासको अचानक 325 रुपियाँको दरले वृद्धि गरेको छ। यस्तो सरकारको यो नीति देखेर, यो जनता मार्ने काम देखेर म त छक्क परिरहेको छु। मान्छेहरू भोकै पेट कहिलेसम्म बस्छन् जबकि उनीहरूलाई खाने सामान जुटाउनुलाई पनि अप्ठ्यारो परेको अवस्थामा म सभामुख महोदय मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो पेट्रोलियम पदार्थ र ग्यासको जुन अहिले मूल्य वृद्धि गरेको छ त्यसलाई तत्कालै हटाइयोस् र जनतालाई राहत दिने काम गरियोस्। धन्यवाद। माननीय सदस्य श्री लक्ष्मी तिवारी। सम्मानीय सभामुख महोदय, धनुषामा भएको आरती शाहको हत्यामा संलग्न विरुद्ध मृत्यु आरती आफन्तले जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जाहेर उप निष्पक्ष अनुसन्धान गर्नुपर्ने उल्टै जाहेरवालालाई शनाखत गर्ने भनी बोलाएका प्रहरी जाहेरवालाले बेहोरा फेर्ने भनेर दिएको दबाब प्रतिकार इन्कारी गर्दा निष्पक्ष अनुसन्धान गर्नुपर्ने जिम्मेवारीमा रहेको अधिकारीहरूले जाहेरवालाले धम्की कुटपिट र चरम यातना दिएर घटनाको विरुद्ध माइती घर मण्डलमा मृतकका आफन्तहरू अनसनमा बसेको यति लामो समय भइसक्दा पनि उनीहरूको न्यायिक माग आवाज सरकारले सुनेको छ कि छैन? पीडित जाहेरवालाले नै यातना दिए भनेर निर्घात कुटघात गर्ने प्रहरी अधिकृतबाट निष्पक्ष अनुसन्धान गर्न सक्दैन भनेर जोड
आधार मागसहित अनसनमा बसेको कुरा किन र के कारणले सुन्दैन? यातना र धम्की दिने प्रहरी अधिकृतमाथि गृह मन्त्रालय अहिलेसम्म किन कारवाही गर्दैन? अनसनकारी पीडितहरूले सरकारलाई हाम्रो आवाज सुनवाई नगरे आत्मदाह गर्छु भनिरहँदा गृह प्रशासन किन कानमा तेल हालेर बसिरहेको छ? यो समस्याको तुरन्त समाधान होस्। पीडितको मागलाई तत्काल पुरा गरी हत्याको। मान्य सदस्य श्री लाल प्रसाद सावा लिम्बू। सम्मान्य सभामुख महोदय, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यसित बसोबासीहरू लामो समयदेखि लाल पूर्जा पाउने आशामा छन्। राष्ट्रिय भूमि आयोग पुनर्गठन भई सबै जिल्लाहरूमा जिल्ला स्तरीय भूमि आयोग बनेको पनि 2 वर्ष हुँदैछ। काम अत्यन्त सुस्त देखिएको छ। झापा जिल्लामा झापा गाउँपालिका, गौरीगञ्ज, शिव सतासी नगरपालिकामा भूमिहीन सुकुम्बासीहरूको निवेदन लिने काम मात्र भएको छ। नापीको काम आजसम्म सुरु भएको छैन। झापा जिल्ला भूमि आयोगले आजसम्म नापी गर्ने प्राविधिक सर्वेक्षक र अमिनहरू पालिकाहरूमा पठाएको छैन। त्यसका यथाशीघ्र पठाई नापी काम सुरु गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। कन्काई नगरपालिकामा भने नापी काम सम्पन्न भएको छ, तर लाल पूर्जा पाउन जग्गा खरिद गरेको भन्दा महँगो मूल्य तिर्नुपर्ने भएको छ। यस्तो महँगो रकम न्यायोचित भएन। गरिब, दलित, भूमिहीन र अव्यवस्थित नागरिकहरूले यति धेरै कर राशि तिरेर लाल पूर्जा लिन सक्दैनन् सभामुखज्यू। त्यसैले भूमि ऐनको नियमावली संशोधन गरी न्यायोचित गरिब र सुकुम्बासीले पनि। मान्य सदस्य श्री लालवीर चौधरी। सम्मान्य सभामुख महोदय, हामी जनताको जनप्रतिनिधि भएर यहाँ उभिरहेका हुन्छौँ र आफ्नो आवाजहरू पनि यस गरिमामय सदनमा बोलिरहेका हुन्छौँ, तर कार्यान्वयनतिर अगाडि बढेको अवस्था छैन। सबै मान्यजीहरूको त्यही गुनासो देखिन आएको छ। र सर्वप्रथममा यो हाम्रो बर्दिया जिल्लामा साउन महिनामा जुन बाढी पीडितले क्षतिग्रस्त भएको थियो, तिनीहरूलाई राहतको व्यवस्था गर्नुपर्छ। र मान्य अब्दुल खानजीले जुन भन्नुभएको छ, सीमामा बर्दिया जिल्ला भएको नाताले उहाँको सीमाङ्कन वास्तवमा स्तम्भहरू छिटोभन्दा छिटो त्यो स्थापनाको लागि राज्यले पहल गरोस्। र सँगै अर्को, मैले बर्दिया जिल्लामा घुम्दै गर्दा अस्ति भर्खरै 272 परिवार मुक्त कमैया बोर्डर साइडमा बसालिएको छ। त्यो 10 गजाभन्दा 50 मिटर यतातिर ओपन जमिनमा उनीहरूलाई 3 कट्ठा 1.5 कट्ठामा बसालिएको छ। र पारीबाट यहाँ उब्जनी गरेका वस्तुहरू। मान्य सदस्य श्री लेखनाथ दाहाल। सम्मानीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट पेश भएको बजेट यस सम्मानित सदनले पास गरेको महिनौँ भयो। नेपाल सरकारको तर्फबाट पेश भएको बजेटमा साउनभित्र कार्यविधि बनाइसक्ने, कार्तिकभित्र ठेक्का प्रक्रिया पुरा गर्ने र प्रभावकारी अनुगमन संयन्त्र बनाएर विकास बजेटको पारदर्शी नेतृत्व प्रदान गर्ने र विकास बजेट खर्च गर्ने प्रतिबद्धता जाहेर गरिएको थियो। त्यसै गरी कृषि, ऊर्जा र काठमा आत्मनिर्भर हुने उद्देश्यसहित कृषिमा 7 अरब नेपाल सरकारको तर्फबाट र 13 अरब एडिबीको तर्फबाट, त्यसै गरी काठमा आयात रोक लगाउने लगायतका धेरै प्रतिबद्धता जाहेर गरिएको थियो। त्यो प्रतिबद्धताको व्यवहारिक कार्यान्वयनको प्रगति प्रतिवेदन सम्मानित सदनमा नेपाल सरकारलाई पेश गर्नको निम्ति अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय